क्वालकम स्न्यापड्रागन 665 चिपसेटको साथमा हामीले Realme 5 र Mi A3 डिभाइस देख्न पाएका थियौं। अब Oppoले पनि A9 2020 यही आउँदो दशैं र तिहारलाई लक्षित गरेर नेपालमा पनि लन्च गर्ने तयारी गरिरहेको छ र यो फोन चिनिया सर्टिफिकेसनको लागि टेनामा लिस्ट भएको छ, जहाँ यसको पुरै रेन्डर इमेजेस र स्पेसिफिकेसन्स बाहिर आएको छ अनि भियतनामले Oppoको तर्फबाट अफिसियली टिज पनि गरिदिसकेको छ। त्यसैले मिड रेन्ज प्राइस सेगमेन्टमा तपाईले Oppoको तर्फबाट अझै एउटा पर्फेक्ट फोन देख्न पाउनुहुनेछ, जहाँ तपाईले रियर साइडमा क्वाड रियर क्यामेरा देख्न पाउनुहुनेछ, जुन चाहिँ 48 मेगापिक्सल सेन्सरको साथमा आउनेछ। साथमा यहाँ तपाईले 5000 mAh को ब्याट्री पनि पाउनुहुनेछ। यस्तैमा साथीहरु, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्ने छौं Oppo A9 2020 को बारेमा कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याग, जुन चाहिँ ग्रेडियन्ट लुकको साथमा आउनेछ र साथमा क्वाड क्यामेरा सेटअप पनि दिएको छ, जुन चाहिँ हेर्ने हो भने ठ्याक्कै Redmi Note 8 Pro को क्यामेरा सेटअप जस्तै छ। अनि यसको साथमा यसको रियर साइडमा फिजिकल माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ। फ्रन्ट साइडको कुरा गर्ने हो भने 6.5 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले पाउन सकिन्छ, जुन चाहिँ ड्यू ड्रप नचको साथमा आउनेछ। प्रोसेसरलाई लिएर अलरेडी यहाँ टिज गरिएको छ कि यहाँ तपाईले स्न्यापड्रागन 665 चिपसेट देख्न पाउनुहुनेछ, जुन चाहिँ तपाईले रिसेन्टली Realme 5 र Mi A3 मा देख्न पाउनु भएको थियो। यदि यसको क्यामेराको कुरा गर्ने हो भने यसको रियर साइडमा तपाईले क्वाड क्यामेरा देख्न पाउनुहुनेछ, जहाँ प्राइमेरी सेन्सर 48 मेगापिक्सलको हुनेछ र यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एंगल लेन्स, 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर र 2 मेगापिक्सलको एउटा म्याक्रो लेन्स पनि पाउन सकिन्छ। फ्रन्ट साइडमा तपाईले यहाँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको ब्याट्री क्यापासिटीको बारेमा। यो फोनमा तपाईले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ अनि यो फोन Android 9 Pie मा रन गर्नेछ, जुन चाहिँ कलर OS 6 को साथमा आउनेछ। यो फोन तीनवटा कलर अप्सनमा आउनेछ, जहाँ तपाईले यसको 4GB, 6GB र 8GB भेरिएन्ट पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्राइसिङ र रिलिज डेटको बारेमा। यो फोन अराउन्ड 35000 को मूल्यमा नेपालमा लन्च हुन सक्छ। यो प्राइसमा यो फोनले Vivo S1 र Galaxy M40 सँग कडा प्रतिस्पर्धा गर्नेछ अनि यो फोन सेप्टेम्बरको सेकेन्ड विकमा ग्लोबली रूपमा नेपाललाई पनि समावेश गरेर लन्च हुने अनुमान गरिएको छ। त्यसैले साथीहरु हेर्दै जाउँ आगामी दिनमा यो फोनसँग सम्बन्धित के कस्तो लिक्स निस्केर आउनेछ। हस्त साथीहरु, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ। गुड बाइ।